के भयो जान जान छोड्यो ठोकियो र लाग्यो रोके त्यसले जान जाम गइसक्यो थियो रोकेको थियो रोक्नु त रोके थियो जाम मलाई ठोकेकै सोचेको साथीको गाडी रहेछ कहाँ साथीलाई भेट्दै हिँड्नु त होइन त्यो घरको मुस्या जस्तो तसो आज चाहिँ मेरो घर बस्ने हो सिधै दैले त्यसपछि चाहिँ भोलि चाहिँ बिहानै निस्किनु पर्ने हो क्या म त आउनु क्या तिमी अगाडि हिँड न जाऊ अगाडि जाँदैन साथीले पनि देउडा बजाइरहेको छ होइन मस्त भन्छ यार अब मलाई सम्झिरहेको छु मैले अरूलाई पनि मेरो दिपक भन्छ दिन धेरै नै मिस गर्छु होइन मैले कस्तो राम्रो ठाउँ छ नि यहाँ त्यतातिर चाहिँ दामी छ त्यही यो बाइकले चाहिँ यहाँ चाहिँ दुई तिन खाइरहेको छ होइन काठमाडौँदेखि चाहिँ यता चाहिँ नेपालसम्म 4-5 खायो त्यसपछि चाहिँ नेपालदेखि सुरतसम्म 3-4 गियरमा आयो होइन त्यसपछि अब चाहिँ सुर्खेतदेखि दैलेख जान्ला 2-3 भइरहेछ होइन अब फेरि दैलेखदेखि जुम्ला जाने बेला 1-2 हुन्छ होइन जुम्लादेखि फेरि चाहिँ घुम्न जाने बेला चाहिँ के हुन्छ एक हो त्यहाँदेखि त 2 त सम्झिने गाडीले 5 सम्झिने अब राजा हो यो फेरि मेरो चाहिँ घरमा चाहिँ गाडी नै छैन यस्तो सुर्खेत पनि होइन रहेछ लगभग कमै रहेछ भनौँ न 1-2 पिस त होला होइन मलाई 6 सेन्टिमिटर गाडीवाला छैन ओल्ड हो क्या ओल्ड इज गोल्ड मलाई चाहिँ सुरुमा चाहिँ यो चाहिँ होइन यस्तो डर लाग्थ्यो लास्ट डर लाग्थ्यो मलाई अब त यो त मेरो फेभरेटै भएको भनौँ न मलाई ब्याग त हिँड्न मन लाग्छ ठिक्क चम्काएर ल्याएको बाइकलाई चल्नु चाहिँ मात्रै पछि लाग्यो पैसा कति बर्बाद हुने जिन्दगी यार 182 किलोमिटर छ कम हो त 182 होइन कम 182 छैन चाहिँ 82 किलोमिटर होला हाम्रो फाइनल्ली घर पनि आइहाल्यो घर आइसकेपछि अब खानापिना खाएर अनि दोस्तले अलिअलि गाउँ घुमेर अनि अब चाहिँ 10:30 भइसक्यो 9 भइसक्यो सायद 9:30 भइसक्यो अब चाहिँ हामी निस्किनु पर्छ भनेर चाहिँ हामी निस्किसकेको राराको लागि निस्किसक्यौँ हामी चाहिँ अब होइन चट्ट लगाएर अभी मजा आएगा ना भिडो अन्त होइन फर्स्ट ताली हारहरू नआएको तर अनिसको चाहिँ म चाहिँ पहिला देख्न चाहन्छु क्या अनिस पुरै म त के विदेशी जस्तो भयो क्या धुलोले पुरै सेतो अनिस म 2 बजीको पैसो भन्ने चिज चाहिँ एक नै हाम्रो पास है तुम्हारे पास है रेन्ने बिचरा यार दया र यार ए जङ्गलमा केही देखिन्न हो भित्र त जङ्गलमा केही देखिन्न यार सँग गर्छ बाघ आउनु छैन अनि दौड न यार दौड न तिमीले अन्त छिटो देखिन्छ कि म रारा होइन अनि म चाहिँ दौडाएको छु यस्तो टक सो रारा आयो होइन हिँड्दैछु तर यसो हिँड्नु बरफ जस्तो जम्मै हिँड्नु छ होइन अलिअलि रारा ताल यस्तो रचेर पो रहेछ हो त्यो डाँडा होइन दोस्त दौडा यहाँ मेरो चार्ज नहीं यार रारा ताल यही गाइस यो चाहिँ म यो चाहिँ रारा अनि यो चाहिँ मेरो दोस्त अनि हामी चाहिँ अहिले फेरि रारा छन् रारा होइन रारा ताल यो सो गाइस होइन यो रारा पनि जाने भन्ने मात्रै रहर रहेछ होइन आइसकेपछि यो पानी छुँदा अनि यो हावा तर देख्दा त यस्तो चिसो हुने अनि मेरो दोस्रो मैले भिडियो टिकटक बनाइयो अनि आफ्नो गन्तव्यतिर लाग्न लाग्छौँ होइन अनि गन्तव्यतिर नलागि नहुने भएको यस्तो बडो समस्या परिगयो अनि रार तार चाहिँ यही हो पछाडि देखिरहेको छ जो लामै छ लामो नै ठुलै छ होइन ऊ जमाना भगवान्ले मुते आयो यो चिसो यस्तो छैन त किन चिसो छ त यस्तो होइन नि नानी भ्यालै हो चिसो त मात्र हामी 77 प्रहरी बलले हामीलाई
डुङ्गामा चाहिँ पुरानो दिएन होइन अनि पर एक्लै रहेछ क्या डुङ्गा हामी त्यहीँ गएर उठाइदिने अब होइन यहाँ देखो त दोस्त यस्तो लाइन लगाएर रुखहरू पनि यस्तो सिस्टममा बसेछन् नि तर यसको कपाल चाहिँ सिस्टममा बसेन कि यत्रो यत्रो यो सब सिस्टममा छ मेरो दोस्त कपाल सिस्टममा छैन क्या हो दोस्त बस सर यार उन नपाएको धेरै दिन भइसक्यो यार यो पैसा यो फाइन दोस्तको फाइन अनि पैसा पैसा हो सब पैसा हो यार हाम्रो त्यहाँ गोली चाहिँ हामीलाई जुम्बा झर्ला तर दुईजनाको 200 रुपियाँ मात्र छ अब साथमा अरू पैसा भन्ने चाहिँ जिरो भयो क्या बाइकले फेरि तेल चाहिँ घट खान्छ यार अच्छा कङ्गाल चाहिँ हुँदै त्यो कङ्गाल र हामी कङ्गाल एउटै हो होइन त्यसको पनि काम छैन यसले चाहिँ हड्डीले चाहिँ भाडा दिँदै फेरि घुम्नु पाएको मेरो दोस्त यहाँ चाहिँ एकदम बेस्ट दोस्त यो के काला के माछा हो यो माटो डुङ्गा रहेछ छ्या गाइस झुक्नै गाइस तपाईँलाई म बोका देखाउँदैछु होइन बोका भने चाहिँ यही हाम्रो बोका यही बोका हेर्नलाई आएको हामी रार त भित्र रहेछ र नै यार जोगा है जुम गर्दै देखाइदिनुहोस् कि म त्यो मुना घर छ कतिखेर गरेर भात खाने भने भोक दुख्न लागिसक्यो पेटमा आएको छ मुसा दुख्न लागिसक्यो मुसा मार हालेर नहुने तान्नु पर्ने हो त बिहान जुत्ता भारी गर्दा चाहिँ जुत्ताको त भेजा बनाइसक्यो यहाँ यो पनि कङ्गाल कुरो एकातिर गयो मलाई चाहिँ खासमा चाहिँ दोस्त र सबभन्दा ठिक नलागेको कुरा के भने भात खान्छौँ त्यही होटलमा होइन पैसा त्यहीँ तिरेछ पार्किङ खलो भन्छ हाम्रो त्यो खलोमा चाहिँ पार्किङ गरेर चाहिँ 100 पछाडि एउटा बाइकको 300 रुपियाँ त्यहाँ गयो होइन 300 भातको गयो ट्राफिक गरौँ नि त्यहाँ लाइसेन्स दुईजनाको छ बिलुक दुईजना छ यिनको चाहिँ बिलुक फेल थियो होइन यत्रो पनि देखाएन हामीले बिलुक छुट्यो भने 1000 रुपियाँ फाइन हामीले पकेटमा छ फेरि मेरो चाहिँ नागरिक रन्डीको बारेमा चाहिँ लगइन नगरेर चाहिँ मेरो चाहिँ 500 रुपियाँ फाइन हान्यो अच्छा मेरो त सबै ठिक थियो होइन गाडी साडी सब ठिक थियो बिलकुल लाइसेन्स सब ठिक थियो तर पनि ठिक छ मागेको छ पैसा टिकट ट्यास पैसा आउनु भइहाल्छ तर पनि राडा हाल्नु पाइँदैन नि त मान्छे भएर चाहिँ त्यो त कता कोमा दुलोबाट त आएको हामी अनि त्यही दुलोबाट आएको क्या कुन दुलोबाट आएको कुन दुलो जाने केही थाहा छैन केही छैन राडामा 100 रुपियाँ फी लाग्छ तर बुलबुलीमा पनि त 20 रुपियाँ लाग्छ होइन 20 रुपियाँ लाग्छ बुलबुलीको त कहीँ होला नि त होइन 25-30 ताल जोडी पनि पुग्दैन लगाए जब हामीले रारालाई चाहिँ बिदाई गर्न लाग्यौँ होइन अब हामी चाहिँ आफ्नो गन्तव्यतिर जाने कुरा होइन यस्तो मजा आयो कि गाइज होइन बाटोमा पाएको दुःख चाहिँ सबै खलास भयो अब कति दुःख पाइन्छ थाहा छैन होइन अझै छ हाम्रो यात्रा अझै हुम्ला सिमकोटसम्म यात्रा छ होइन अब कतिखेर के हुने पनि थाहा छैन अब समयले पनि अब नेटवर्क काट्यो होइन गाइज अब किनकि अब ब्युटिफुल राराकै गाइज होइन हजुरहरू पनि एकचोटि आउनुकै घुम्न यार दुःखलाई फेरि अब राराले बिर्साउँछ कि अघि त गाई भात खाने मन पनि थिएन र मोड अफ भयो गाई यस धारा अब धारालाई बिदाई गरेर हाम्रो लागि होइन फेरि अर्कोचोटि बाँचेछ भने हामीलाई धारा फेरि घुमाउँला होइन अर्कोचोटि अनि माया नमारौँला धाराको किनकि गाई छोड्नै मन लाग्ने क्या धारालाई बाई बाई धारा होइन सिउ टुमारो लभ यु धारा लास्ट अन्तिम धारा देखेँ ल यो मेरो जिग्री होइन गाईजी धारालाई यति टाढा छोडेर गयौँ कि हामीले लगाए जब होइन अब आफ्नो गन्तव्यतिर लाग्ने कुरा हेर्नु न ल पानी ल गाइज धारा यिनै होइन बाई बाई गाइज होइन अब फेरि कुनै दिन हामीलाई समय मिलेछ भने है लभ यु गाइज